हजुर देखाउनु पर्यो न ल आयो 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 दाइ आयो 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 No. Ai xin chat. कति किलो छ होला दाइ हो कति किलो चाहिँ छ होला 1 किलो छ होला न 1 किलो अघि खाएको नै यसरी लाग्यो न अघि भाँचेको कति फास्ट तानेको यार कति फास्ट तानेको के माछाले ए छ 2 किलो जति त यार है ल ल अर्को पनि थाप्ने फेरि आइज आइज छिटो आइज छिटो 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 फुटकिने दा यार छिटो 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 माछा आयो कति केजी छ दाइ कति केजी छ दाइ होला 3 केजी 3 केजी छै 3 केजी होला है यस बल्ल मजा आउँछ ल अब फेरि थाहा नभएर कहाँ अड्क्या बोल्छ यार यस्तो यार याहु हैरा ल आज चाहिँ बल्ल सर क्या बबाला है यार काली गण्डकी गल यति मसिनो धर धागो हो धागो चाहिँ मसिनो छ यति मसिनो छ बल्छी चाहिँ राम्रै हो पहिला एउटा बल्छी चुराइदिसकेको थियो